नमस्कार, म डाक्टर योजना शाही, म chiropractic physician नेपाल med city हस्पिटलमा म नेपालको फर्स्ट लाइसेन्स्ड बोर्ड सर्टिफाइड chiropractor हुँ। मेरो बारेमा भन्नुपर्दा चाहिँ मेरो चाहिँ 7 इयर्सको एज अ chiropractic physician को एक्सपिरियन्स छ युएसबाट। मैले चाहिँ युनिभर्सिटी अफ ब्रिजपोर्ट बाट चाहिँ मैले ग्रेजुएट गरेको हुँ एज अ chiropractor। त्यसपछि चाहिँ मैले काम स्टार्ट गरेँ युएसमा काम गर्दा गर्दै मैले फेरि 3 इयर्सको पोस्ट डक्टर डिग्री गरेँ न्युरोमस्कुलोस्केलेटल मेडिसिनबाट। त्यो चाहिँ फेरि मैले युनिभर्सिटी अफ ब्रिजपोर्टबाट गरेँ। त्यसपछि मैले बिस्तारै फेरि 1 इयरको एडभान्स्ड कोर्स प्राइमरी स्पाइनमा गरेँ युनिभर्सिटी अफ पिट्सबर्ग युएसबाट।